दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। आजको श्रृङ्खलामा हामीले शैक्षिक रूपमा बहस गर्नेछौँ र आज हाम्रो स्टुडियोमा कुराकानीका लागि नयाँगाउँ माविका प्रधानाध्यापक पुरुषोत्तम भट्टराई हुनुहुन्छ। खास गरी बुटवल 12 रहेको नयाँगाउँ माविले अहिले स्वर्ण महोत्सवको तयारी पनि गरेको छ। यही 21 28 गतेसम्म स्वर्ण महोत्सवका लागि विभिन्न कार्यक्रमहरू आयोजना हुँदैछन्। यस सन्दर्भमा हामी केन्द्रित रहनेछौँ र नयाँगाउँ माविलाई नमुना बनाउनका लागि अहिले केही पहलहरू पनि भइरहेका छन्। यो विषयमा पनि हामी केन्द्रित हुनेछौँ। स्वागत छ सर यहाँलाई। नमस्कार, आराम हुनुहुन्छ? हजुर। अब तपाईँहरूले नमुना नयाँगाउँ मावि भनेर एउटा भिजन बनाइराख्नु भएको छ, यो कसरी सम्भव छ? यहाँले सोधेको प्रश्नमा असम्भव भन्ने कुरा त केही पनि छैन। मानिसमा अथवा कुनै संस्थामा एउटा विश्वास, त्यसपछि गएर त्यसप्रतिको एउटा कार्यक्रम योजना अनुसार हामी अगाडि बढ्यौँ र समुदायलाई समन्वय गर्दै हामी ती योजनालाई पुरा गर्दै गर्दै अगाडि बढ्दै जाने सन्दर्भमा नयाँगाउँ माविले त्यसलाई अब व्यवहारमा ल्याइसकेका छ। हजुर। अब म आफै के भन्छु भन्दा, मैले मिडियामा आएर बोल्नुभन्दा अथवा कुनै पत्र पत्रिकामा प्रचार प्रसार गर्नुभन्दा हजुर नयाँगाउँ मावि अब आफै बोल्छ। तपाईँ त्यहाँ जानुहोस्, हाम्रा अभिभावकहरू गइरहनु भएको छ। 5 वर्ष अगाडिको विद्यालयको भौतिक अवस्था, शैक्षिक अवस्था र अहिलेको अवस्थालाई यहाँले हेर्नुभयो भने नयाँगाउँ मावि अब आफै बोल्छ। हजुर। त्यसैले नमुना मावि बनाउनको लागि हाम्रा पहलहरू अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेका छन्। विगत 5 वर्षमा यहाँ विद्यालयमा जाँदाको अवस्था र अहिलेको अवस्थालाई यहाँले हेरिसक्नु भएको छ। हाम्रो विद्यार्थी सङ्ख्या 300-350 लिएर अहिले 1000 हाराहारीमा हाम्रा विद्यार्थीहरू रहेका छन् र हाम्रो पढाइको स्तरलाई हेर्नुहुन्छ भने पनि अहिले क्लास 11 तिलो तमामा एउटा भाइ हाम्रा शिशिर सापकोटा पढ्छन्। हजुर। साइन्स फ्याकल्टीबाट 11 उनी थर्ड पोजिसनमा उनी छन्। हजुर। र हामीले आशा गरेका छौँ 12 रिजल्टमा सायद उनी त्यसभन्दा अझ माथि आउलान् भन्ने हामीले आशा गरेका छौँ र हाम्रो हरेक रिजल्ट पनि 80%भन्दा माथि विद्यालयले रिजल्ट दिन्छ। अरू हामी बाँकी कोसिस गर्दैछौँ र भौतिक पूर्वाधारहरू त्यही किसिमले बन्दै गएका छन् र विद्यालयलाई नमुना बनाउनको लागि वास्तवमा चाहिने भनेको जमिन हो। हजुर। हामीसँग विद्यालयले संरक्षण गरेको जमिन झन्डै 10 बिघा छ र त्यो 10 बिघा जमिनलाई हामीले त्यहाँ केही हाट बजारको व्यवस्थापन थोरै जमिन हो र त्यसपछि गएर हामीले अहिले शिक्षा विकास निर्देशनालयलाई लगेर अस्थायी रूपमा त्यहाँ भवनमा चाहिँ बस्ने व्यवस्था गरिएको छ। त्यो केही समयको लागि मात्र हो, 3 वर्षको लागि बढीमा र त्यसका थाई संरचनाहरू र हामीले स्कुललाई मोडेल स्कुल र कलेजलाई पनि मोडेल कलेज र नयाँगाउँ माइबीमा पढेका विद्यार्थीहरू त्यहाँ कलेजमा पढेका विद्यार्थीहरू भोलिका दिनहरूमा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय समुदायमा गएर त्यो सर्टिफिकेट बाक्समा थन्किआएर चाहिँ रुन नपरोस्, एउटा सिपमूलक व्यवसायमूलक शिक्षाको थालनी अब प्रदेश युनिभर्सिटीको स्थापना हुँदैछ, त्यसभित्र के संकायहरू, कस्ता विषयहरू अहिले समाजलाई राष्ट्रलाई परेको आवश्यक विषयहरू के हुन्, यी सबैलाई समेटेर एउटा नमुना मावि बनाउनको लागि हामीले निर्देशनालय समक्ष पनि हामीले माग गरेका छौँ। अब केही शर्त छ, एउटा विद्यालयको झन्डै उमेरको हिसाब गर्दाखेरि 50-55 वर्षमा पनि नमुना बन्न सकेन। सकेन। यो मैले कसरी सम्भव छ भनेर अघि प्रश्न राखेँ। नमुना बनिसक्नुपर्ने विद्यालय किन चाहिँ ढिलाइ भयो, के लाग्छ विगतमा के कमी कमजोरी भयो? कमी कमजोरी अब भए, ढिलासुस्ती भयो, हामीले विद्यालयले एउटा योजना बनाउन सकेन, समुदायको विश्वास आर्जन गर्न सकेन, त्यसपछि गएर अभिभावकहरूको मन जित्न सकेन र विद्यालयको भौतिक अवस्था पनि अत्यन्त कमजोर थियो जसले गर्दा अभिभावकहरूले हामीलाई विश्वास गरेनन्। हजुर। र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने म कुनै बेला 66 त्यहाँ प्रवेश गरेर त्यसको 2 वर्षपछि प्रधान अध्यापकको पदमा काम गर्दै गर्दा जिम्मेवारी लिँदै गर्दा म घर दैलो भनेर त्यहाँको दुर्गानगर हरेक हाम्रा बालबालिकाहरूको बस्तीमा म गएँ। हजुर। त्यहाँ जाँदाखेरि हाम्रा बालबालिकाहरू या त डेरा गरी बस्ने,
यहाँ चाहिँ सुकुम्बासी बस्तीमा बस्ने अलिकति कमजोर आर्थिक स्थिति भएका र हामीहरू त्यहाँ पुग्दा एक कप चिया खाउँ सर भनेर भन्न पनि नसक्ने स्थिति म आफैले त्यो अनुभूति गरेँ र त्यसपछि मैले तत्काल विद्यालयको निम्ति के गरेँ त भन्दा अब एउटा कार्ययोजना चाहिन्छ अब विद्यालयलाई अगाडि बढाउनको निम्ति या यो विद्यालय समाप्त हुन्छ या हामीले केही गर्नुपर्छ भनेर हामी सरहरू सबै स्टाफ बसेर हामीले एउटा योजना बनायौँ अब विद्यालयलाई इङ्ग्लिस मिडियमतर्फ चाहिँ रूपान्तरण गर्नुपर्दछ अनि सेक्सन विभाजन गर्नुपर्दछ र हरेक विद्यालयसँग चाहिँ एउटा प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ अगाडि बढेनौँ भने भोलि गएर यी आएका यी दुई ढाई ढाई सय तिन सय विद्यार्थी पनि विद्यालयमा रहँदैनन् यसरी हामीले विद्यालयको योजना बनाएर अगाडि बढ्दै गर्दा हामीले त्रिवर्षीय योजना बनायौँ त्रिवर्षीय योजनामा अहिले विद्यालयमा जुन काम भइरहेको छ अहिले तपाईँले पनि अस्ति भर्खर देख्नुभयो पत्रकार सम्मेलन पनि भयो हाम्रा कक्षा कोठाहरू त्यसपछि गएर अनि सेक्सन विभाजन इङ्ग्लिस मिडियम अनि चाहिँ सेमिनार हल खानेपानी सबै भौतिक पूर्वाधारहरू अब विद्यालयले बनाइसकेका छ हजार विद्यार्थीको लागि मात्र हो यो अरू हामी बनाउँदैछौँ र यसको निम्ति सबभन्दा पहिलो के हो त भन्दा विद्यालय बाल मैत्री हुनुपर्दछ विद्यालयमा सबभन्दा पहिले कक्षा कोठाको व्यवस्थापन नै सबभन्दा ठुलो कुरा हो त्यसपछि गएर विद्यालयको एउटा अनुशासन र त्यहाँ रहेका शिक्षक कर्मचारीहरूको म केही गरौँ भन्ने एउटा भावना यी कुराको विकसित गर्दै हामी चाहिँ अगाडि बढेका छौँ र हामीले लामो समय नगरे तापनि तिन वर्षको जुन हाम्रो कार्यक्रम हो त्यो लगभग हामी 95% हामीले पुरा गर्न सफल भएको हुनाले अबको पञ्चवर्षीय योजना पनि जहाँसम्म हामी पुरा गर्छौँ भन्ने कुरा आत्मविश्वास हामीलाई पलायो अब एउटा समुदायको लगानी रहेको विद्यालय खास गरी समुदायकै मायामा हुर्किएको नयाँगाउँ मावि अहिले झन्डै झन्डै 6 करोडका भवनहरू त्यहाँका भौतिक संरचनाहरू तपाईँका गुरुयोजनाभित्रका संरचनाहरू छन् यो चाहिँ कति वर्षमा सक्नुहुन्छ तपाईँहरूले अब गुणस्तरीय शिक्षाका लागि नयाँगाउँ मावि कति सबल भइरहेको छ अब तपाईँ देख्नुभएकै छ हाम्रो 4 ब्लकमध्ये हामी यही 4 वर्षको बिचमा 2 ब्लक 6 कोठाहरू धेरै ठुलाहरू छन् कोठाहरू राम्रा कोठाहरू छन् 2 ब्लक हामी सम्पन्न गरेर बढीमा 3 वर्षको लागि हामी शिक्षा विकास निर्देशनालयलाई त्यहाँ राखिसकेका छौँ बाँकी 2 ब्लक एउटा ढलाइ हुन गइरहेको छ र अर्को ब्लक हामी 1.5-2 वर्षको बिचमा ती 12 कोठा चाहिँ सम्पन्न गर्ने हाम्रो योजना हो किनभने हामीसँग कुनै सरकारी रकम त छैन हामीले दाताहरूलाई आकर्षण गरेर उनीहरूको विश्वास जितेर हामीले त्यो ब्लक चाहिँ बनाइरहेका छौँ तपाईँ देखिराख्नु भएको छ हाम्रा दाताहरू यति खुसी हुनुहुन्छ एउटै दाताले ल म 7 लाख दिन्छु म 5 लाख दिन्छु अथवा म एउटा कक्षा कोठा बनाइदिन्छु भनेर जुन आकर्षण बढेको छ यसबाट के हुन्छ भने हामी त्यो 12 कोठा होइन कुनै दिन 24 कोठा पनि हामी सम्पन्न गर्छौँ यो गर्ने कुरा चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छ अब सामाजिक काम गर्दा ढिलासुस्ती हुन्छ तर पनि हामी सन्तोष छौँ भवन बन्छ अब कुनै बेला समुदायले नयाँगाउँ माविलाई सपोर्ट गरेन भन्ने गुनासो सुनिन्थ्यो र त्यही कारणले गर्दा पनि केही समय यसको प्रगतिमा बाधा भयो तर अहिले तपाईँको नेतृत्वले चाहिँ समुदायको माया पाइरहेको छ तपाईँको दाबी पनि त्यही छ त्यहाँको माया चाहिँ के छ समुदायले कति धेरै चासो दिइराखेका छन् त्यो नयाँगाउँ माविको स्तर वृद्धिका लागि त्यहाँको भौतिक संरचनाका लागि के छ माया कति पाइराख्नु भएको छ अब मिडियामा कुनै बेला मेरो बारेमा पनि चर्चा परिचर्चाहरू नभएका होइनन् र त्यहाँका हेडमास्टरहरू प्रहरू चाहिँ काम गर्ने सिलसिलामा हजुर पिताम्बर भट्टराईदेखि लिएर दुई तिनजना हेड सरहरू चाहिँ बाटोमा हाजिर गर्नुपर्ने त्यहाँ लखेटिनुपर्ने हो अनि विद्यालयमा अलिकति द्वन्द्व यी विविध कारणले गर्दा नै नयाँगाउँ मावि पछि परेको र त्यसको निम्ति 2 वर्षसम्म मैले यहाँलाई चाहिँ दुःखका साथ भन्नुपर्दछ त्यो महाभारतको लडाइँ त्यो द्वन्द्वमा म आफैले पनि त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो 2 वर्षको मेरो समय भनेको विद्यालयको एउटा शौचालय बनाउने विद्यालयको शैक्षिक गुणस्तर सुधार्ने विद्यालयलाई राम्रो बनाउने भन्ने मेरो पटक्कै ध्यान रहेन टाउको कसरी बचाउने मेरो जागिर कसरी बचाउने र यो द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने यो अवस्थामा मेरो महत्त्वपूर्ण 2 वर्ष चाहिँ मैले खर्चिनु पऱ्यो र त्यो मैले मेरो प्रतिवेदनमा मैले उल्लेख गरेको छु हजुर यसलाई दुःखका साथ भन्नुपर्दछ र कतिपय प्रधानाध्यापक त त्यहाँबाट हाजिरै गर्न नपाइकन लखेटिने अवस्था र यस्तो द्वन्द्वात्मक परिस्थितिलाई हामीले त्यो द्वन्द्व व्यवस्थापन गर्न 2 वर्ष लाग्यो कम्तीमा
तपाईले मिडियामा पनि हेर्नु भयो होला र त्यसपछिका दिनहरु अहिले हाम्रा के छन् त भन्दा मैले योजना बनाए जबसम्म नयाँगाउँ माबीले समुदायको विश्वास आर्जन गर्दैन समुदायको विश्वास जित्दैन यहाँका दानवीर दाताहरु यहाँका शिक्षा प्रेमीहरु यहाँका असल नागरिकहरुको मन जितेर हाम्रा अभिभावकहरुको मन जित्नको लागि अब हामीसँग कार्यक्रम चाहिन्छ भनेर मैले अघि नै भने शैक्षिक गुणस्तरको लागि हामीले सेक्सन विभाजन गर्यौं त्यसपछि गएर अंग्रेजी माध्यम सुरु गर्यौं अनि हामीले चाहिँ हाम्रा कक्षा कोठा व्यवस्थापन गर्न लाग्यौं र विद्यालयलाई एउटा प्रतिस्पर्धाको बाटोमा अगाडि बढाउँदै बढाउँदै गर्दा अहिले आउँदाखेरि नगरमा पनि कान्तिकालिका नवीन त्यसपछि नयाँगाउँ भनेर एउटा पुरस्कृत हुने वातावरण उत्कृष्ट विद्यालयको रूपमा छनोट हुने वातावरणमा हामी आउँदै गर्दा यो स्वर्ण महोत्सव मनाउँदै गर्दा अहिले त्यहाँको समुदाय त्यहाँका शिक्षा प्रेमीहरू दानवीर दाताहरू विद्यालयप्रति हामीलाई चाहिँ अत्यन्तै विश्वास गरेको चरणमा चाहिँ हामी छौँ र म ढुक्क साथ भन्न सक्छु अब नयाँगाउँमा हामीले विश्वास आर्जन गरेको छ एउटा निश्चित ठाउँमा आइसकेको छ सम्मान पनि खायो होइन चार नम्बरमा नगरको चार नम्बर भनेर तपाईँहरू पुरस्कृत पनि हुनुभयो हामी पुरस्कृत भएका छौँ यस गएको एसइईको रिजल्टमा हजुर त्यहाँको भौतिक पक्ष अथवा सबै कुरालाई हेरेर नगरले पनि हामीलाई सम्मान गरिएको छ र त्यो समुदायमा पनि हाम्रो विद्यालय चाहिँ अगाडि नै छ अब तपाईँहरूले अहिले शिक्षा विकास निर्देशनालयलाई त्यहाँ आफ्नो जग्गामा तीन वर्षका लागि भन्नुभयो यहाँले काम गर्ने वातावरणका लागि अथवा त्यहाँ चाहिँ सरेको छ कार्यालय त्यहाँ शिक्षा विकास निर्देशनालय पुग्दाखेरि समुदायको विरोध रहेन विरोध रहेन एउटा एक दुईवटा भनाइहरू आएका हुन् कतै उच्च शिक्षा सञ्चालन नहुने हो कि हो अथवा यो अड्डा सधैँभरि बसिरहने हो कि हो भन्ने जिज्ञासाहरू आए तर विरोध भन्ने कुरा भएन र अहिले गएर त्यहाँको समुदाय के कुरा ढुक्क छ भने अब नयाँगाउँ माविलाई अब त्यहाँको पूर्वाधार तयार गर्नको लागि अब बाह्र जिल्ला हेर्ने अड्डाले पक्कै हामीलाई हेर्छ हाम्रो एउटा मात्रै शर्त के हो भने मोडल स्कुल बनाऊँ नमुना मावि बनाऊँ तपाईँहरू अस्थायी रूपमा बसिदिनुहोस् यदि प्रदेश राजधानी थाहै भयो भनेदेखि हामीसँग हामीले संरक्षण गरेको जग्गामा राष्ट्रिय परीक्षा बोर्ड पाठ्यक्रम विकास केन्द्र अनि चाहिँ सामाजिक विकास निर्देशनालय जस्ता अड्डाहरू हामीले नजिक राख्न सक्यौँ भने विद्यालय मोडल स्कुल बन्छ नमुना मावि बन्छ अनि चाहिँ दुनु कहाँ पोखियो भन्ने एउटा उखान छ नि भागैमा पोखियो भने जस्तै त्यो बाह्र जिल्ला हेर्ने अड्डाले पक्कै पनि नयाँगाउँ माविलाई त हेर्छ भनेर हामीले विद्यालयको विकासको निम्ति त्यहाँलाई एउटा शैक्षिक नगरीको रूपमा नयाँगाउँलाई अगाडि बढाउनको निम्ति यो कार्यक्रम ल्याएको हुँदा समुदायको हामीलाई 95% समर्थन रह्यो र हामीले त्यो अड्डालाई त्यहाँ ल्याएर राख्न सफल भयो जस्तो स्कुल र निर्देशनालय बिचमा केही एग्रिमेन्ट भएको छ त्यहाँ राख्ने सन्दर्भमा सम्झौता मौखिक रूपमा भएको छ लिखित रूपमा पनि हामी गर्दैछौँ बढीमा तिन वर्षको लागि भनेर हामीले निर्देशनालयलाई चाहिँ भवन उपलब्ध गराएको हो थाई सरकार भयो प्रदेश राजधानी थाई भयो भने हामीले त्यसको लागि जमिन पनि दिने भन्ने एउटा मौखिक समझदारी मात्र भएको छ र निर्देशकज्यूले त भन्नुभएको छ विद्यालयलाई चाहियो भने हामी एक वर्षमा पनि छाडिदिन्छौँ हामी लेखेर दिनु पऱ्यो भोलि लेखेर दिन्छौँ भन्नुभएको छ हामी ढुक्क छौँ निर्देशनालयबाट हामीलाई कुनै अप्ठ्यारो पर्दैन अब समुदायको एउटा गुनासो मैले सुनेको हजुर अब हामीले आफ्नो पैसा लगानी गरेर बिल्डिङ बनायौँ विद्यालय सञ्चालनका लागि उच्च शिक्षाका लागि तर सरकारले एउटा शिक्षा विकास निर्देशनालय ल्याएर आफ्नो अड्डा राख्यो हामीले लगानी गरेर सरकारका लागि भवन बनाइदिएको त होइन भन्ने त्यहाँका पब्लिकहरूको भनाइ छ नि पब्लिकहरूको होइन कपिलजी थोरै केही हामीले बुझाउन नसकेका साथीहरूको बिचको यो भनाइ हो पब्लिकहरूको भनाइ त्यो होइनहरू भनेर जोड्न आवश्यक छैन र हाम्रो भवन बन्दै गरिरहेको छ तपाईँले देख्नु भएको छ हामी दुईवटा ब्लक बनाइरहेका छौँ दसैँ तिहारको बिचमा ढोका रङरोगन गरिदिएर तपाईँ दुई वर्षको लागि बस्दै गर्दा अरू दुईवटा ब्लक बन्छन् अनि हाम्रो सानो स्कुल आधारभूत तहको स्कुल अहिलेको नयाँ पुरानो बिल्डिङ जहाँ विद्यालय सञ्चालन भइरहेको छ माथि त्यहाँ सञ्चालन हुन्छ अब नौदेखि उच्च शिक्षा हुँदै कुन तहसम्मको शिक्षा हजुर प्रदेश युनिभर्सिटीबाट अथवा अन्य युनिभर्सिटीहरूबाट हामीले ल्याइसकेपछि कसरी चाहिँ हामीले चाहिँ त्यहाँको शिक्षालाई एउटा व्यावसायिक ढङ्गबाट टेक्निकल शिक्षा होला हजुर अब कस्तो किसिमको शिक्षा सञ्चालन गर्ने हो व्यापक छलफल गरेर हामी नौदेखि अरू कक्षाहरू अब हामी तिन वर्षपछि त्यही बिल्डिङमा लगेर सञ्चालन गर्ने हो
निर्देशनालयलाई हामीले चाहिँ एउटा संरक्षणको रूपमा केही समय तपाईहरु बहदिनुस् है भनेर खाली रहेको भवनमा हामीले अहिले लडेर राखेको हो यो दीर्घकालीन सोच चाहिँ होइन अब त्यो खाली रहेको जग्गा जो अव्यवस्थित बसोबासीले कब्जामा लिएका थिए कति त्यहाँको विद्यालयको जग्गा त्यो अहिले विद्यालयले आफ्नो क्षेत्र बनाएर नियन्त्रणमा लिन सकेका छ र त्यसको लालपुर्जाका लागि तपाईहरुले कतिको पहल गरिराख्नु भएको छ हामीले पहल गरिरहेका छौं बारम्बार विवेचनको निर्णय पनि भएको छ हजुर कुरा के भएको छ भने यो स्थानीय सरकार आइ सकेपछि यसमा सहजीकरण हुन्छ सजिलोसँग विद्यालयले लालपुर्जा प्राप्त गर्न सक्छ अहिले हामी टाडा दौडधुप नगरौं भनेर हामी चाहिँ अब नगरपालिकासँग सहकार्य गर्दै छौं सम्बन्धित निकायसँग विद्यालयको संरक्षित जग्गा विद्यालयकै नाममा त्यसको लालपुर्जा हुनुपर्छ भनेर हामीले चाहिँ योजनामा पनि अगाडि सारेका छौं बारम्बार त्यसको लागि हामी प्रयास पनि गरिरहेका छौं निकट भविष्यमा त्यो कुरा हुन्छ हामीलाई आशा छ यो तपाईकै कार्यकालमा हुन्छ अब यो त राज्यको पोलिसी हो अब लालपुर्जा दिने कुरा मैले भन्ने कुरा भएन तर मलाई तर तपाईको पहल चाहिँ छ पहल जारी छ तर मलाई विश्वास के छ भन्दा सामुदायिक विद्यालय संरक्षण गरेको जग्गा कसैले पनि हडपेको चाहिँ यो इतिहास नेपालमै छैन ओके अब हामी यो खासगरी स्वर्ण महोत्सव तर्फ अलिकति फर्क्यौं केही विषयहरु विद्यालयका विषयमा अहिले राख्यौं र तपाईले स्वर्ण महोत्सवमा के के कार्यक्रम गर्दै हुनुहुन्छ कसरी जाँदैछ अब छोटकरीमा भन्दिनुस् छोटकरीमा हजुरको 21 गते देखि हाम्रो 25 गते सम्म हजुर 26 गते सम्म त्यहाँका फिडर विद्यालयहरुको बीचमा हजुर भलिबल क्रिकेट बौद्धिक क्रियाकलापहरु यस्ता अतिरिक्त क्रियाकलाप खेलकुद इत्यादि सञ्चालन हुन्छन् हजुर त्यसको प्रमुख अतिथिको रूपमा हामीले निर्देशक ज्यूलाई प्रमुख अतिथि मानेका छौं हजुर अभिभावकहरुको पनि भेला रहन्छ विद्यार्थीहरुको भेला रहन्छ आइतबार यो 21 गते विद्यालय व्यवस्थापन समिति सम्पूर्ण अभिभावक हामी सबै भेला भएर हजुर त्यो कार्यक्रमको चाहिँ हामी चाहिँ सुरुवात गर्छौं स्वर्ण महोत्सवको 27 गते सरस्वती पूजाको दिन हाम्रो चाहिँ माननीय सांसद अनि पूर्व अर्थमन्त्री विष्णु पौडेल ज्यूबाट त्यो कार्यक्रमको उद्घाटन हुन्छ त्यसमा चाहिँ मान सम्मान पुरस्कार स्मारिका विमोचन भवन उद्घाटन जस्ता कार्यक्रमहरू रहेका छन् हजुर अनि 27 गते समापन समारोहमा हाम्रो माननीय सामाजिक विकास मन्त्री सुदर्शन बराल ज्यू अब अहिले शिक्षा मन्त्री भन्ने नभएर सामाजिक भन्छौँ हामी शिक्षा पनि उहाँले नै हेर्नुहुन्छ शिक्षा उहाँले हेर्ने भएको हुनाले शिक्षा मन्त्री ज्यू उहाँबाट चाहिँ समापन समारोह हुन्छ त्यस दिन पनि भवन उद्घाटन छ मान सम्मान पुरस्कार छ र कपिल जी हामीले 19 सालदेखि त्यो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउँदा अहिलेसम्म त्यहाँका समुदाय त्यहाँका दानवीर दाताहरू शिक्षा प्रेमीहरूलाई हामीले सम्मान गर्न नपाएको अवस्था छ उहाँहरूलाई पनि सम्मान गर्ने वातावरण चाहिँ त्यस दिन चाहिँ हामी मिलाउँदैछौँ दाताहरूलाई शिक्षा प्रेमीहरूलाई अब यी विविध कार्यक्रमका साथ हामी भव्य रूपमै स्वर्ण महोत्सव मूल समारोहलाई चाहिँ हामी सम्पन्न गर्न गइरहेका छौँ हस् समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ यो तपाईँको योजना अनुसार नयाँ मावि चाहिँ नमुना बन्नु शुभकामना पनि छ दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नयाँ माविका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईसँग आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते